नेपालका विभिन्न ठाउँमा उत्पादन हुँदै आएका रैथाने धानहरू लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो नदी, थापाचिनी र श्यामजिरा, जुराइली, मोटो जर्नेली लगायतका स्थानीय जातका धान लोप हुने अवस्थामा पुगेका हुन्। किसानले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका छन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर उत्पादन कम हुने भएकाले विभिन्न जिल्लाका किसानले स्थानीय जातका धानको खेती गर्न छाडेका छन्। कृषकहरू बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धानहरू खेती गर्न थालेका छन्। मसिनो, बास्नादार र स्वादिलो भएका कारण झिनुवा, रातो नदी, थापाचिनी, श्यामजिरा, काला नमक र मसिनो बासमती जस्ता स्थानीय जातको चामल पनि उपभोक्ता माझ चाहिँ लोकप्रिय छ। नवराज घोरासैनी र भगवती दङ्गालले 2062-63 सालतिर पुरानो काठे भाकाको लोकगीत हो हाई झुलो मार्ची धानको खेत सलल। सिन्धुपाल्चोक मेलम्ची स्थायी घर भएका घोरासेनीले लय सङ्कलन गरेको यो गीतको शब्द सङ्कलन उनका भाइ विदुर घोरासेनीले गरेका थिए। तत्कालीन समयमा चलेका रीतिरिवाज, चलन प्रचलन, ठाउँ परिवेश, परिस्थिति, प्रकृति, मान्यता, संस्कार जस्ता विषय लोकगीतको मर्ममा समावेश हुन्छ। यो गीतमा समावेश भएको हाई फुलो मार्ची धानको खेत सलल बग्दै आयो इन्द्रावती भोटेकोसीले मार्ची धानकै झल्को दिन्छ। काठे भाकाका खास गरी काठमाडौँ उपत्यकाको काँड क्षेत्र र नजिकका जिल्लाहरूमा गाइने लोक भाका हो। हामी यहाँ कुनै लोक भाका या यसका अङ्गको व्याख्या गर्न लागिरहेका छैनौँ। त्यो लोकगीतमा समावेश भएको मार्ची धानको खेत र यसमा पनि मार्ची धान सहित नेपालका अन्य रैथाने धानको बारेमा केही खोजनीति गर्नु चाहिँ हाम्रो प्रयास हो। धानविज्ञ भोलामान सिंह बस्नेतका अनुसार मार्ची धानको खास क्षेत्र भनेको जुम्ला हो। त्यसो भए सिन्धुपाल्चोक मेलम्चीका विदुर घोरासेनीले मार्ची धानको खेत कसरी प्रयोग गरे त? कला साहित्यले अलौकिक कुरा पनि गर्छ। मार्ची धान लौकिक मानिसले देख्न, छुन वा महसुस गर्न सक्ने कुरा मात्रै होइन, हाम्रै देशको भूभागमा फल्ने धान हो। हाम्रा शासक वर्गले खाने भनेर मार्ची पहिलादेखि नै चर्चामा थियो। त्यसैले यो गीतमा मार्ची धान प्रयोग भएको हो। सो गीतका लय सङ्कलक तथा गायक नवराज घोरासेनीले स्वीकार्छन्। मेडिकल कलेज व्यवसायी तथा उद्योगी दुर्गा परसाईले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ची चामलको भात खुवाएपछि अहिले जुनसुकै ठाउँमा मार्चीको चर्चा छ। तर काठमाडौँले वा भनौँ पुरै नेपालले यसअघि पनि गीतको माध्यमबाट पनि मार्ची नसुनेको भने होइन रहेछ। परसाईले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई खुवाएपछि मार्ची चामल चर्चामा आयो। के मार्ची धान जस्तै महत्त्व बोकेका अरू रैथाने धान नेपालमा छैनन् त? यसै विषयमा खोजी गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ। वरिष्ठ धानबाली विशेषज्ञ भोलामान सिंह बस्नेतका अनुसार मार्ची धान नेपालको जुम्लामा विश्वकै उच्च स्थानमा फल्ने धान हो। धानविज्ञ भोलामान सिंह बस्नेतका अनुसार मार्ची धानको खास क्षेत्र भनेको जुम्ला हो। पछिल्लो समय नेपालको तराई भेगमा करिब 74, मध्य भागमा करिब 30 र उच्च पहाडी क्षेत्रमा करिब 10% उन्नत जातका धानको खेती हुँदै आएको छ। वर्षेनी नयाँ र उन्नत जातका धान खेती गर्ने क्रम बढेसँगै रैथाने जातहरू सङ्कटमा परेका छन्। हाल राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्र जिन बैंकले 11,000 रैथाने बिउ बैंकमा राखेको छ। पछिल्ला दिनहरूमा किसानका खेतमा कालो रङका श्यामजिरा, काला नमक र मसिनो बासमती धानका बालाहरू झुलेको देखिन छाडेका छन्। जनसङ्ख्या वृद्धिलाई मुख्य समस्या बनाएर अहिले किसानले उन्नत र हाइब्रिड जातका धान खेती गर्दै आएको किसानहरू बताउँछन्। नयाँ पुस्ताले रैथाने बिउको प्रयोग गर्नै चाहँदैनन्। रोग प्रतिरोधात्मक हाम्रा रैथाने धानका बिउको जात अहिले लोप भएको छ। व्यापार व्यवसायतर्फ नयाँ पिँढी लाग्दा दोस्रो पुस्ताले हाम्रा बाबुबाजेले यो धान खेती गर्थे र भनेर चकित पर्ने दिन आउन सक्ने समेत खतरा बढेको छ। मसिनो बासमती, काला नमक, श्यामजिरा जस्ता धानका लागि अन्य जातको धान भन्दा धेरै पानी चाहिन्छ। पश्चिम श्यामजिरा जस्ता स्थानीय जातका धानहरू खेती गर्न छाडेर सुक्खा सहन सक्ने राधा 4, सुक्खा 1 देखि सुक्खा 6 सम्मका उन्नत जातका विभिन्न हाइब्रिड धान खेती गर्न थालेका छन् किसानहरू। रैथाने जातका धानहरू प्रति हेक्टर 3 मेट्रिक टन उत्पादन हुन्छ भने उन्नत र हाइब्रिड जातका धानहरू प्रति हेक्टर 5 मेट्रिक टनसम्म उत्पादन हुन्छ। झिनुवा रोप्ने फाँटमा ठुला बङ्गला सजाए, हिलोमा खेली रोपाई गर्ने चलनै हराए। पोखरेली शिक्षासेवी एवं साहित्यकार तारा पोखरेलले असार 15, 2075 का सन्दर्भमा रचेको यो गीतले पनि रैथाने झिनुवा जातको धानलाई प्रतिबिम्बित गर्छ। असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै गर्दा यिनै साहित्यकारले भने जस्तै परम्परागत खेती पद्धतिका साथसाथै रैथाने जातका धानका बिउहरू लोप हुँदै जाने क्रम यतिखेर चिन्ताको विषय बनेको छ। कास्कीमा झन्डै 1.5 दशक अघिसम्म प्रचलनमा आएका समुद्र फिङ्जा, नाभो, आँगा, बले, कृष्णभोग, जिरासरी
केशरी र फ्ल्याङ्कोटे धान लोप भइसकेका छन्। करिब 300 मिटरदेखि 600 मिटरसम्मको उचाइमा फल्ने यी धानहरू यहाँका प्राचीन रैथाने जात हुन्। पछिल्लो वर्षमा गौरिया, बिरमफुल, आँगा, रमणी, रदुवा, मार्ची जस्ता धान पनि देखिन छोडेका छन्। नयाँ जातको धानको आगमनसँगै परम्परागत रूपमा रोपिने पोखरेली, मसिने, पहेँले, मनसरा, ठिमाहा, आकमारे, खोले मार्ची, आँप फुत्ते, झिनुवा, अनदी, गोर्दी, मानामुरी, कञ्जिरा, मनसुली, तौली, खाल्टे खोले, गोला, कोदे, कुडुरा, जर्नेली, गौरिया, बर्मेली, एक्ले जस्ता धान विस्थापित हुने अवस्थामा पुगेको कृषकहरू स्वीकार छन्। कम उचाइमा हुने गरेको काँठे गोर्दी, तौली फालो, पहेँले, लहरे गोर्दी, घैया, कालो झिनुवा, माला, बिरमफुल, भट्टे, अँधेरे, काँडे, कालो बैर्नी, कालो अनदी लगायतका धान पनि पछिल्लो समयमा विस्थापित भइसकेका छन्। पछिल्लो समयमा जिल्लामा सुधारिएको जेठो बुढो, खुमल, राधा 7, राधा 9, सावित्री, मनसुली, पहेँले जस्ता धान धेरै मात्रामा रोप्ने गरिएको छ। वासनायुक्त र औषधि युक्त गुण भएका धान छोड्दै उत्पादन बढी लिने सोचका साथ कृषक हाइब्रिड जातका धानमा लोभिने क्रम बढेका कारण पनि हाइब्रिडले रैथाने जातलाई विस्थापित गर्दै आएको छ। आँगा, अनदी जस्ता धेरै औषधीय गुण बोकेका धान विस्थापित बन्दै गएका छन्। रासायनिक मलको प्रयोगबाट जेठो बुढो, पहेँले, बिरमफुल जस्ता बास्नादार धानमा पनि बास्ना आउन छाडेको कृषकहरू स्वयं स्वीकार छन्। रैथाने स्थानीय जातका धान खेतीलाई प्रवर्धन गर्नु परेमा कृषि वैज्ञानिकहरूको पनि सहमत एउटै छ, तर प्रतिस्थापनका नाममा हाइब्रिड धानले धेरै बजार ल्याएको छ। रैथाने स्थानीय जातको धानको चामलको बजारमा अत्यधिक माग छ, किनकि त्यो धानको चामलमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ। रैथाने जातका आफ्नै किसिमका विशेषता रहने र यसको संरक्षणको विषय राज्य स्तरबाट साथै जनस्तरबाट पनि बढिरहेको पाइएको छ। तर यसको संरक्षण र प्रवर्धनका लागि राज्यले ठोस नीति ल्याएर किसानलाई रैथाने धानको उत्पादनमा प्रोत्साहन र अनुदानको पनि व्यवस्था गर्नुपर्छ। अनि मात्र लोप हुन थालेका हाम्रा विभिन्न रैथाने धानहरूको चर्चासँगै उत्पादन, प्रवर्धन, संरक्षण र उपभोग पनि अवश्य बढ्छ।